बाबुको नाम कसको ऋतुले यता पनि जान्छ चल भन्ने बाटो हिँडेको उताबाट हिँडेर आइन्छ हजुरको छोरो उकालो जाने रे अब भयो त बच्चा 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 हिँडौँ हिँडौँ पनि बिस्तारै बिस्तारै हिँडौँ र मेरो छोरो गयो ल हेलो हामी किन्दिन भने पहान कति हिँडिरह फोटो खिच्दै रिस आयो साल आज वैशाखको 1 गते हामी गोर्खा दरबारबाट फर्किँदैछौँ। बाबु झगडा गर्दैछ खै छाड्नु न त्यसो गर्नु अनि के हुन्छ ल रोक्दाखेरि आफू हिँड ल हिँड न आफू हिँड न मामु लाट्यो भुङ्ग हुन्छ फेरि भुङ्ग हुन्छ बाबु खै दादा खै छोड्दो आफै नि सुरले हिँड्छ ए गुजी गुजी बोल्न देऊ भन्नु त यसलाई म अभि ठोकिन्छ नाक ठोकिन्छ बाबुको खिच्नु न कस्तो राम्रो गरेर भेडा भेडा बाख्रा बाख्रा है बाबा आज हामी गोर्खा दरबारबाट फर्किँदैछौँ। श्री गोरखनाथको दर्शन गरेर हामी गोर्खा बजारतिर फर्किँदैछौँ। यस क्रममा प्रिन्स अधिकारी छोरो हिँड्दैछ
अनि यो झगडा पनि गरिरहेछ के खायो तपाईँको छोरा खाएन खाएन के किन लानु तल सक्छु गर्छ नि लाउनु भन्न त्यो हरमडारी रहेछ नि मयू भन्ने खेलेको थियो कि हरमडारी रहेछ ठुली पल्टी अनि लटी टेकेर मेरो देखाउनु बाबुको अनि त्यो गोबर अगाडि लटी देख्यो भन्दाखेरि हेर्नु ल मिठो किन बाबु नानी छोराहरूले के ल्याइदिने डिमान्ड थियो क्या त्यो एउटा खोज्दै खान्छ सरी भन्दिदिलाई सरी भन् एउटा चिनो ल्याउने र जे ल्याउने के तलाई माथि आएको भाडा लिदिनु सरी कान्छे यसलाई अडाउ न हानिस् नि खुट्टा आफैले अठाउ त लाग्थ्यो एकैछिन अठाउ न मम्मीलाई पाइ गर्छौ न दिदीलाई होइन फेरि दिदीलाई फेरि डुस लगाइदिएलास् र फेरि गोर्खा जानुभएको दिदी एउटा बाबुले पिटेर घाइते अवस्थामा भनेर फेरि न्युज आयो नि टेन्सन हुन्छ फेरि हामीलाई कस्तो राम्रो आएको होइन तिमीलाई थाहा छैन यसको मैले दरबारमा गर्नै पाइएन नि यसले दिँदै दिएन दरबारको भिडियो बाबा हटाउन त्यहाँ बुढीवाला नि थाहा गर न थाहा गर न कतै हो दरबार यता पनि फर्क पिट्छ सबलाई तल आइन्छ हो भन न टिकी गरेर बुढो मान्छे झर्दैछु नि त भन्नु भात पका भनेको भने एकछिन स्लो गर न तिमी कस्तो तरिकाले झरेको हो त नि तिमी भाँचिन्छ यस्तो आज एकछिन लिउ के हेरि किन्देऊ नि त एउटा किन्देऊ ऊ बाबु किन्ने अब यु एन्ड मी किन्ने
ओ आबु त्यो गिटारवालालाई कति हो हजुर सिंगलको 90 हान्ने मलाई कति भन्यो 90 लानु र लानु नाच्न यो दाइ जस्तै रोट लानु छ भरे किन बोकिरहनु किन सानो मलाई अघि किन उ गरायो त दिन नजाऊ म त दिन मलाई नि यो दे नि त म यो दिन्छु म दिन त्यो देख देख म दिन कति भन्यो ल ल दिन कति भन्यो आबु दुई सोध्दै है अब बत्तखन तल आबु यसो कति हो 10 वर्ष भइहाल्छ नि त वर्षको नुन सुन होइन मैले भन्न खोजेको त्यो हो कि लसुन ससुन हुन्छ नि त मैले त्यो भन्न खोजेँ हो मैले तपाईँहरूले लसफस भनेर रागै मासु हाल्छ भनेदेखि कि हो त्यो खानिने मैले त्यहाँ खान्ने होइन भनेको त्यहाँ हुन्न भनेको हो तिमीले फेरि हुन्न भन्यौ खानु छोरो त नचलाऊ राजा राजा किन भोलि पछि किन्ने आज बाबु ठुलो भएर हाँक्ने भयो कि कार किनेर बाबुले कार त्यहीँ बस्छ नि लिएर बस्छ एकछिन बस्छ नि एकैछिन क्या अब भन्नु न बस्छ नि दुई एकछिन कहाँ बस्ने ऊ लाउ चस्मा लाउ त बाबु ल्याउ न गर्नु न बस भाइ अलि त आउनु घाममा आउनु हजुर हजुर ल्याउ म खोलिदिन्छु ल्या दिदी मन्दिर आउनु भएको थियो
कहाँ हो त नि हाम्रो घर अलि तलै हो खाना दोब्लिउ त ल यता हेर अनि म ठ्याक्कै बन्द गरिदिन्छु अलिक यतापट्टि हेर्नुपर्ने उहिले पिठो यति लिएर आउनु त बाबुलाई केही हुन्न ठ्याक्कै बन्द गरिदिएँ है